TXLZ सेफ जोन जोसेर बसेर आतेर मातेर के कुरा थाहा छैन कसैले साध्दैन बिचमा काट्देर आएकोमा मातेर यो कुरा गर्दिन त्यो कुरा साचेर लमोजी गरी खा नसिका तेरो त्यो तरिका सबजना बढी भए यतिकै परिरा पासोमा फन्दा नि आफै नै गरिरा सब कुरा बढी भए गाजा र ट्राममा केटो जहिले नै फस्यो नि त्यही कुरा देख्यो 10 मा 20 छ धेरै नै भेट्यो यो कुरा लाग्दैन ठिसमा लेख्यो भोलिलाई थाहा छ कति नै खाछ मनमा पीडा यहाँ धेरै नै भाछ सोचेर बसेर जोतमा आछ जामुची जामुची बरु चुप लाग्छु म आफ्नो बाटो जान्छु म कसैलाई नै केही नै भन्नु छैन कसलाई केही नै छ बुझी जानु मुजी खानु कुरा सबै सुन्नु त कसैलाई नै केही नै भन्नु छैन गरी खानु ल तरिका सबै नै गरी खा नसिका सबै नै बनेको प्रतिभा त्यो कुरा अतिबा सिकेर बसेर नगरे के कुरा गरेर सकिरा जा हामीलाई थाहा छ नि भाइ सोचले धेरै नै खाछ नि भाइ खायो उकाल्यो नि पचाएर धेरै कुरा मैले नि हेर्न त लाग्छ नि भाइ जिन्दगी जितमा पसेर गीतको ऱ्यापको बीचमा आछो नि सिमाना सिकमा बसेर सिकेर आएको नि टिकमा पाछ नि त जस्तो बिक त बस्दिन सोचेर बसेको ठिक त लाग्छ नि बिस त लाग्छ नि त्यो कुरा मैले नि गर्यो भने मुझे रिस त लाग्छ नि केटोले खाछ पचेर पचाइआछ नभएको कसैलाई साथ त दिदिन आँट त गरेर भाग त जिन्दगी ख्यासे नि ख्यास त नगरे के नै त हाँस छ झुटो नि पात्र झुटो नि भाछ सम्झिने भाग त कसैलाई थाहा छ भाइ गरेर तरिका बढी नि भाछ नि कतिलाई भन्नु नि गरी नि राछ नि नगरे कसैलाई बढी नि भाछ नि गरेर गर्दिन त्यो पनि लाग्छ नि कतिलाई को चाहेको पैसालाई नसाको डो हाम्फाली कुदेको हो पुगेर ठाउँमा नि झुकेको हो कसैलाई त भाछ गरी राको खात जिन्दगी नै सात चढिरहेछ नसा पात सब कुरा आटेर आत गरेर खात पढेर पाठ हुँदैन साथ यो कुरा भाग त कतिलाई थाहा छ भाइ गरेर खाने नि सरेर जाने यहाँ लडेर जाने कि मरेर आउने यहाँ अति नै बाँच्छ नि गरेर पाउने यहाँ जेसुकै बने नि बनेर लाउने नि यहाँ कतिले कसको सब कुरा खसको चिप्लो पस्तो चिल्लो सब कुरा हिल्लो सबै नै मिल्दो त्यो कुरा गरेर हेर्न जस्तो सबै थाहा छ कसको सब कुरा फसेको जस्तो चिलमा चिलाने डिलमा गरेर गरेको फिलको मस्तो यो कुरा थिएन जस्तो कस्तो यो कुरा भन्दिन पक्को सस्तो यो कुरा थिएन जस्तो हिजो कसैलाई के पनि भएको छैन भाइलाई सोचेर आएको नि खाएको छैन खोइ त जोसेर बसेको जोतमा भयो यो कुरा त्यो कुरा थाहा छैन ओइ त नबने पाएको छैन खोइ त जिन्दगी यसो नि रहेछ पैसा चाहियो मलाई बेला पैसा गयो यतिकै बनेर त्यतिकै रहेछ फर्केर आइज कान्छ धेरै नै भाछ केटोले खाछ यो कुरा लाग्छ त्यो कुरा दोषमा समाजको केरेन्दा भाग्छ मलाई नि आशा देखाएको चाख्छ बनेको सुकेको भाग त मारेको डाँट त यस्तो कुरा भाग्छ जिन्दगी पचेर के कुरा लाग्छ सबैले थाहा छ भाइ कसलाई खान्छ खै लाइफ नै पसिरहेछ मैले गरिरहेको छु मैले पाछ ओइ नगरे नपरे त्यो कुरा नभने कसैलाई के पनि कसको सब कुरा सोधेर बसिने जोताने जोसमा जोसेर बसको जिन्दगी जामुजी गरिने खामुजी अरूलाई बन्दिन तरिका लामुजी आफै नै गरेर आफै नै बढिने त्यही कुरा भामुजी के रे सब कुरा साथमा छ नि गरेर आफैले चलेको घडी समय बितेछ यो कुरा भनी म मरेर जानु नि पर्छ नि गरी खरानी खाएको अस्तित्व बाटो त्यो कुरा छैन नि भएको हात त खाएको छैन नि अझै नै बनाउँदैछु नि बाटो फर्केर आएको मेरो यो सोचमा धेरै नै गलत नि भएको बिग्रेर बिगारी त्यो कुरा सुनेर सिँगारी आफैलाई थिकारी खाएको यस्तै नै लाग्छ जिन्दगी लाग्छ कति नै भाग्छ सोचमा धेरै नै चाहियो पैसाको बेला पैसा मेरो गएको नै डोजमा नसा र पानी छ धेरै नै पाउँदिन खोजेर बसेको स्रोतमा यति नै त्यति नै बन्दिन अब त पुग्यो मलाई पनि हेर्न खोज्न मलाई भएको छैन साथी अझै पुग्न अझै माथि तलदेखि समय सके चिच्चाए गला र काटी कति सबै कुरा फ्याँकिदिए कुरामा परे साथी गर्नलाई मनै छ त धेरै कुरा काटी भोलि नि थाहा छ फर्केर आउँछु म कहाँ छ खोला जस्तो मुजी खोलिने भएको छ बगेर पचेर सब कुरा बसेर यो कुरा सोचिने लाग्छ जतिलाई जे कुरा भने नि आफ्नोले भन्दैन गोजिने कान्छ खाली नै भएको छ सोचेर जोसेर के कुरा लाग्छ बुझी जा मुजी खा सब कुरा आफ्नै बाटोमा परिने राछ गरेर तरिका सब कुरा बढेर अगाडि आएको नि काछ लडेर चिप्लो नि हिलो नि बाटो नि खराब नि बाटो नि म पनि यहाँ छ यो कुरा त्यो कुरा भन्दिन कसैलाई सोचेर पर्दैन अझै नै जात भाग्ने बाटो आफ्नै माग्ने कसको थाक्ने को झाक्ने खास्ने कुरा नगर मुजी भाग्ने ब्रो सबै कुरा आगो ताप्यो खरानी खाक्ने हो बलेर तापको खरानी खाएको नसुने त्यही कुरा भएको हजुरबाउको नातिमा फली फाप नि मोटर जाप गर्न आएको